स्वागत छ साथीहरु जीटेक नेपाल युट्युब च्यानलमा। आज हामी तपाईलाई कुरा गर्ने गरेको छौं कि तपाईले चाहिँ देख्न सक्नुहुन्छ तपाईको एन्ड्रोइड फोनमा तपाईको एन्ड्रोइड फोनको डायल प्याडमा तपाईले देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यो एबीसी लेखेको तपाईको नम्बरको मुनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ एबीसी लेखेको तपाईले देख्न सक्नुहुन्छ। यो नम्बरको मुनि देख्न सक्नुहुन्छ। यहाँ एबीसी लेखेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले सम्पूर्ण देख्न सक्नुहुन्छ। तपाईले यहाँ एबीसी लेखेकोहरु र तपाईले चाहिँ यो एबीसी के को लागि लेखेको यो तपाईले थाहा हुन सक्दैन। तपाईले देख्न सक्नुहुन्छ। तर तपाईको डायल प्याडमा तपाईको किप्याड मोबाइलमा चाहिँ तपाईले चाहिँ पुरानो पहिलाको किप्याड मोबाइलमा चाहिँ तपाईले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसको धेरै मान्यता हुन्छ। त्यसको चाहिँ हामीले तर टेक्स्टको लागि तपाईले चाहिँ टेक्स्टको लागि युज गरिन्छ हामी त्यसमा भने। तर यसमा हामीले टेक्स्टको लागि फाल्टै हामीले डायल किप्याड हुन्छ हाम्रो चाहिँ टाइप गर्ने फाल्टै हुन्छ मेसेजको लागि मेसेजहरुको लागि चाहिँ। तर यसको काम चाहिँ के हो यो फोनको डायल प्याडमा हामीले चाहिँ के चाहिँ गर्नुको लागि चाहिँ यो राखिएको हुन्छ भनेर त्यसको लागि तपाईले आज डिटेल जानकारी गराउनेछु। सर्वप्रथम तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले चाहिँ यो 2 को मुनि एबी तपाईले देख्न सक्नुहुन्छ। यहाँ एबीसी यसमा डीई 3 नम्बरमा डीईएफ 4 नम्बरमा जीएचआई 5 नम्बरमा जेकेएल 6 नम्बरमा एमएनओ 7 नम्बरमा पीक्यूआरएस तपाईले सम्पूर्ण यसरी देख्न सक्नुहुन्छ। तपाईले नम्बरहरुमा नम्बरको मुनि चाहिँ तपाईले लेटर देख्न सक्नुहुन्छ अल्फाबेट लेटरहरु। तपाईले यो चाहिँ के काममा लाग्छ भन्दा तपाईले आज फुल डिटेलले तपाईले सिकाउने छु कि यसको काम चाहिँ के भन्दा तपाईले चाहिँ अब तपाईको कन्ट्याक्ट लिस्टमा तपाईको चाहिँ सेभ भएको कुनै पनि नम्बरहरु छ तपाईले सर्च गर्नु पर्यो भने तपाईले चाहिँ यहाँबाट पनि तपाईले सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईले अब टाइप गर्न सक्नुहुन्छ एस ए एन जे ए वाई देख्नुहुन्छ। तपाईले चाहिँ माथि आइसकेको नम्बर तपाईले देख्नुहुन्छ। मैले टाइप यसरी गर्दाखेरि अब तपाईको यो 7 भित्र तपाईको चाहिँ कतिवटा नम्बर छ त पीक्यूआरएस तपाईको यो 2 मा कति हुन्छ त एबीसी तपाईको त्यो नम्बरबाट तपाईले डिटेल तपाईले पाउन सक्नुहुन्छ। र तपाईले नम्बर टाइप गर्दै जानु भने तपाईले चाहिँ त्यो अनुसार तपाईले चाहिँ अब एकचोटी मात्रै टाइप गर्दै जानुहोस्। तपाईको कन्ट्याक्ट लिस्टमा भएको नामहरु तपाईको चाहिँ यसरी शो गर्ने चाहिँ माथि तपाईको आउने छ। तपाईले देख्न सक्नुहुन्छ। यहाँ माथि आइसकेको छ। र भिडियो कस्तो लाग्यो तपाईलाई साथीहरु मन पर्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त जय नेपाल।